हालखबर सबैजनालाई स्वागत छ हाम्रो अर्को भिडियोमा। यो भिडियो हामी कभर गर्दैछौँ नेपाली क्ल्यान विच इज नेम्ड काठमाडौँ भर्सेस युट्युब जेनरल। र खास गरी यो कुरा भन्दाखेरि मैले चाहिँ यो कुनै फेसबुक पोस्ट मार्फत भेटाएको थिएँ। गेमिङ कम्युनिटी भन्ने हाम्रो एउटा ग्रुप छ, त्यहाँबाट मैले यो पोस्ट भेटाएको थिएँ। र मैले त्यसपछि के सोचेँ भनेपछि हामीले यसलाई कभरेज दिउँ भन्ने सोचेँ। खास गरी के भएको छ, काठमाडौँ नामको हाम्रो एउटा क्ल्यान छ नेपालको, त्यो चाहिँ सिडब्ल्यूएलको म्याच मेकिङमा युट्युब जेनरलसँग परेको छ। सिजनको इन्फो हेर्छ भने हाम्रो काठमाडौँ क्ल्यान चाहिँ सेकेन्डमा छ भने फर्स्टमा कुनै छ चाइनिज हो कि कोरियन क्ल्यान छ, थर्डमा इङ्ल्यान्ड छ, हुँदै फिफ्थमा युट्युब जेनरल छ, मेक्सिको त्यस्तै गरी यस्तै क्ल्यानहरू छन्। र हामीले हेर्न जाँदैछौँ खास गरी युट्युब जेनरल, जुन चाहिँ जेनरल टोनीको क्ल्यान हो, जुन चाहिँ हजुरलाई थाहा नै होला। र जेनरल टोनीको यहाँ दुईवटा आइडी रहेको छ यो क्ल्यानमा, जसले चाहिँ युट्युब जेनरल रिप्रेजेन्ट गरेको छ। फर्स्ट वान चाहिँ क्याप्टेन टोनी र अर्को चाहिँ क्याप्टेन टिनी, बोथ चाहिँ जेनरल टोनीको एकाउन्ट हो। र यति हजुरले जेनरल टोनीको भिडियो हेर्नुहुन्छ भने हजुरले यो भिडियोलाई पनि इन्ट्रेस्टिङ पाउनुहुन्छ। त्यसैले तँभन्दा पहिला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई दबाउनुहोस्, जसले गर्दा हजुरले हाम्रो भिडियोको अपडेट सुरुमै पाउनुहुनेछ। र भिडियो मन पऱ्यो भने लाइक गरेर नबिर्सिनु होला, र हाम्रो कम्युनिटीले ग्रो भएको देख्न चाहनुहुन्छ भने सेयर गर्न पनि नबिर्सिनु होला। ल आउनुहोस् यो वारको केही झलकहरू हेरौँ। आज हाम्रो मेन एट्र्याक्सन चाहिँ जेनरल टोनी हो, सो त्यसैले हामीले जेनरल टोनीको फर्स्ट एट्याक हेर्न जाँदैछौँ। जेनरल टोनीको फर्स्ट एट्याक भएको थियो हाम्रो क्ल्यानको नम्बर 6 देव राणामाथि उसले जम्मा 1 स्टार गरेको थियो। आउनुहोस् यो रिप्ले हेरौँ कसरी 1 स्टार गरेको थियो, र यो वार चाहिँ हाम्रो क्ल्यानले, हाम्रो काठमाडौँ क्ल्यानले जितेको थियो। ओके, अब हामी यो एट्याकतर्फ लाग्छौँ। एट्याक चाहिँ कहाँबाट सुरु हुन्छ थाहा छैन, लेट सी। थोरै फास्ट फरवर्ड गरिदिउँ किनकि एट्याक लेट सुरु अझै सुरु भएको छैन। सो ओके, यहाँलाई क्विन वक सुरु भइसकेको छ, सुपर एकतिरबाट बेबी ड्रागन फनेलिङको लागि, र आई गेस अब किङ पनि ड्रप हुन्छ अर्को साइडबाट, किङ या त अर्को बेबी ड्रागन। क्विनलाई अब कता लैजाने कोसिस त जेनरल टोनीको हामीले भन्न सकिँदैन। सो ओके, अब हामीले यो अट्याक रिस्पेक्टेड गर्दै जाने हो। वाल ब्रेकर ड्रप गरेका छन् सबै, र मल्टिपल टार्गेट इन्फेनो टावरले थोरै प्रब्लम दियो, तर पनि त्यो वाल ब्रेकर सक्सेसफुल नै रह्यो। यी अर्थको स्पेल छोडेका छन् टाउनलतिरको कम्पार्टमेन्ट खोल्नको लागि, तर पनि यो अट्याक याद गर्नुहोस् 1 स्टार आएको थियो। र क्विनमाथि रेड छोडिदिएका छन् फ्री स्पेल सिङ्गल टार्गेट इन्फेनो टावरमाथि, र जेनरल टोनी अलि राम्रै जाँदैछ नि यतिसम्म। यताको साइडबाट अझै फनेल क्रिएट गर्न बाँकी छ किनकि यहाँबाट बुझिसकेको छ ग्रुप्स चाहिँ उनले इगल आर्टिलेरीतिरबाट हुँदै लिएर आउनेछन्। फ्री स्पेल सकिसकेको छ, क्विनको हालत अलि नराम्रो भएछ देखिएको छ। सिङ्गल टाग इन्फिनो टावर लक क्विनमाथि, फेरि पनि अब हिलरमाथि लक भएको छ क्विनलाई छोडेर, अझै पनि बाहिर ड्रुप बल्ल सिज ब्यारेक ड्रप गरेका छन्, र सिज ब्यारेकमाथि लक भएको छ क्यानन, अनि आई थिङ्क डबल क्यानन र आर्चर टावर लक भएको छ सिज ब्यारेकमाथि हो। त्यस कारणले सिज ब्यारेक छिटै फुट्यो र सिज ब्यारेकभित्रको येटी र बल्क निस्किसकेको छ। बारबेरियन किङ ड्रप गरिसकेका छन्। सिङ्गल टाका इन्फिनो टावरले निकै प्रब्लम दिइरहेको छ बोलर्स र विचहरूलाई, र यो यहाँ टाउन हलनिर यहाँनिर जुन कारणको डिस्ट्रक्सन भयो, ग्रान्ड वार्डनको एबिलिटी, ग्रान्ड वार्डन पनि बाहिर भर्कियो त्यस कारणले एबिलिटी पनि राम्रोसँग युज हुन पाएन, र यहाँनिर जुन चाहिँ स्क्याटर सर्ट मल्टिपल टाका इन्फिनो टावर तथा यो हाम्रो डिफेन्डिङ टाउन हलले जति हाम्रो डिफेन्ड गर्यो त्योभन्दा राम्रो, त्यसले गर्दा नै यो एट्याक एकदम कम पर्सेन्टेज र 2 स्टारमै हुन्थ्यो। सो ओके, यसलाई हाइएस्ट पर्सेन्टेज भन्नु मिल्दैन 74%लाई। ओके, अब यदि यहीँ गर्दै यो एट्याक एन्ड हुन्छ, डबल मिनियन ड्रप गरिदिएका छन् 74% 1 स्टारमै एन्ड हुन्छ। र अब हामीले हेर्छौँ जेनरल टिनीबाट उनले हानेको एट्याक, अब उनले आफ्नो च्यानलमा देखाउँछन् देखाउँदैनन् त्यो कुरा थाहा भएन, अझैसम्म देखाएको छैनन्। सो ओके, मैले रेकर्ड गर्ने टाइमसम्म भने ल, यो चाहिँ एकदम फेमस बेस्ट डिजाइन जुन जसलाई चाहिँ जेनरल टिनले हान्दैछन्। मेरो पनि टाउनल 12मा यहीँ बेस नै एक्टिभ छ। सो लेट्स सी कस्तो जान्छ यो एट्याक। आई थिङ्क यो 2 स्टार आएको थियो यो एट्याक, निकै नै फेमस बेस छ यो, तर जेनरल टिनले यो चाहिँ एट्याक 3 स्टार हान्न पर्ने, जेनरली लो लेभलको हिरोज भएर पनि होला यिनको। सो ओके, ड्रप गरिदिएका छन् क्विन वक, क्विन त्यसपछि क्विन वक उताबाट बेबी ड्रागन, अनि त्यसपछि ओके यहाँ कोकोनट लुन छोड्न बिर्सिएका छन्, त्यस कारणले एक्सट्रिम एयर बमले लगभग एउटा हिलरलाई खाइसकेको छ। अब
र यो चाहिँ डिफेन्ड गर्दै चाहिँ हाम्रो केटिएम डेमोन इगो ब्रोले यताबाट विजर्डले थोरै फनेलिङ गर्ने कोसिस गर्दै, र अब हेर्नुपर्ने कुरा हो कताबाट यिनले अर्थक्वेक ड्रप गर्छन् र कहाँबाट आफ्नो ट्रुप्सहरू भित्र छिराउँछन्। सो छवटा यटी यटी स्म्यास ठोकेका छन्। अब यहाँ जायन्टहरू अझै ड्रप गर्न बाँकी छ, रोयल च्याम्पियन लक भइसकेको छ। ओहो, एउटा रेस स्पेल वेस्ट गरिदिएका छन् यिनले यहीँ, र अझै पनि यो अट्याक फुल स्केल अट्याक भएको छैन। जाइन्ट छोडेका छन् एउटा, पछाडिबाट वाल ब्रेकर सिङ्गल अट्याक इन्फिनिट टाउ, ओ ओ ओ ओ बाल बाल बच्यो त्यो बम, किनकि वाल ब्रेकर बाल बाल बच्यो किनकि त्यहाँ त्यो बम थियो, र सिङ्गल अट्याक इन्फिनिट टावर लक भइसकेको थियो आर्चर बिनमाथि, तर फ्रिज छोडिदिइहाले उनले। त्यस साथै पछाडिबाट सबै ग्रुप फिज ब्यारेकसँगै, र लाग्दैन यहाँ फिज ब्यारेक युज गर्न चाहिँ केही एप्रोप्रिएट थियो जस्तो, किनभने त्यहाँ सिज ब्यारेकबाट अब त्यस्तो युजफुल देखिएन, किनकि त्यो फनेलिङको लागि युज गरिन्छ धेरै, त्यो सिज ब्यारेक त्यो चाहिँ युज भएको देखिएन, त्यति नै हो। र पोइजन स्पेल छोडिदिएका छन् सिसीको ट्रुप्समाथि, इनिमीको क्विनमा क्विनले निकै नै ड्यामेज दिइरहेको छ जेनरल टिनीलाई, र त्यस साथै अर्को सिङ्गल अट्याक इन्फेर्नो टावर लक भइसकेको छ। यटीमा लक भएको थियो र टाउन हलसम्म पुग्ने छैन यतातिरको यटीहरूले, रेटीहरूसँगै सिसीको यताबाट ट्रुप निस्किसकेको छ। सिक्स ब्यारेक कुटिसकेपछि अब क्विन पनि सबै त्यही, र चारवटा एक्सबोको जुन चाहिँ त्यो ड्यामेज छ त्यो चाहिँ सहन गर्न सक्ने छैन अनि यटी र क्विन, जसले गर्दा यो एट्याक थ्री स्टार हुनबाट रोकिन्छ। र यसलाई अब फोर इन्टु स्पिडमा हेरौँ। यसपछि हामीले जेनरल टोनीमाथि भएको एउटा अट्याक हेर्नेछौँ, त्यसपछि हामीले यो भिडियोलाई इन्ड गर्नेछौँ, र त्यस साथै यो यसरी यो एट्याक इन्ड हुन्छ। अब हामीले हेर्छौँ एउटा जेनरल टोनीको माथि भएको अट्याक, हामीले क्याप्टेन टोनीमा भएको एकाउन्ट एट्याक हेर्छौँ, र खास गरी जेनरल टिनी पनि टिनी थ्री स्टार भएको रहेछ त्यसलाई पनि हेर्छौँ हामीले। सो ओके, क्याप्टेन टोनीलाई हेरौँ सुरुमा। 91% टू स्टार थोरै फास्ट हेर्छौँ हामीले, किनकि हामीले धेरै लङ भिडियो बनाउन चाहन्नौँ, थोरै फास्ट फरवर्ड गरेर हेर्छौँ। क्विन वक यताबाट सुरु भइसकेको छ, क्विन टु स्पिड गराइहालौँ। अब इलेक्ट्रो ड्रागन फनेलिङको लागि कोकोनट लुन पुरै ढिलो छोड्यो जस्तो लाग्यो मलाई त्यो कोकोनट लुन, तर पनि त्यति फरक परेन। र सिङ्गल ट्याग इन्फिनिट टावर लक भइसकेको छ क्विनमा, र राम्रो युज क्रिस्टलको, र क्विनको एबिलिटीसँगै सिङ्गल ट्याग इन्फिनिट टावर डाउन भइसकेको छ एकतिर। र अब चाहिँ यताबाट फिज ब्यारेकसँगै फुल स्केल एट्याक सुरु भएको छ। फिज ब्यारेक पेक्का पछाडिबाट विच, अब बोलरहरू आउन बाँकी छ। उनले मेक स्योर गरे कि बोलरहरू कोरमा जाउन्, त्यसैले उनले थोरै बेर वेट गरे पेक्काले उता फनेलिङ गर्दासम्म, र सिज ब्यारेक सिधै टाउनलतिर जाँदैछ, र बिच बाटोमै फुटिसकेको छ। स्क्याटर सर्ट फुट्यो, ग्रान्ड वार्डनको एबिलिटी सिसीको आइस गोलेममा निकै झेउँदै रहेको छ, र बारबेरियन किङले पनि आफ्नो अन्तिम संस्कार गरेर भेगिसकेका छन्। र त्यस साथै अब हाम्रो पार्टी वार्डन पुरा पार्टी हान्दैछन्। अब क्विन अझै पनि जनताना बाँचिरहेकी छिन्, तर रोयल च्याम्पियन लेभल 19 रोयल च्याम्पियनले केही मात्रामा बिल्डिङ्सहरू डाउन गरेकी छिन्, तर पनि यो बेसमा थोरै यो इगल साइडतिरबाट इगलतिरबाटको भ्यालु निस्केको भए आर्चर क्विनबाट अफकोर्स यो बेस थ्री स्टार हुन्थ्यो जस्तो लाग्यो मलाई हेर्दाखेरि, किनकि यहाँबाट क्विन इन्टर गराएपछि इगलसम्म निकाल्ने पक्कै टार्गेट थियो, जुन चाहिँ ननिस्किनाले यो बेस थ्री स्टार हुन सकेन। सो ओके, यसरी यो बेसमाथि एट्याक हुन्छ, र एट्याक चाहिँ गरेको थियो हाम्रो रेजोन ब्रोले। अब हेरौँ हामीले जेनरल टिनीमाथिको एट्याक थ्री स्टार भएको थियो, यो चाहिँ विराज गुरुङले थ्री स्टार गरेको थियो यो बेस। यो पनि निकै फेमस बेस डिजाइन हो, वान अफ द मोस्ट फेमस बेस डिजाइन यो चाहिँ जेनरल टिनीको रहेछ। ओके, सुरुमा कोकोनट लुन बेसमा चाहिँ इलेक्ट्रो ड्रागन अट्याक गरेका छन्, कोकोनट लुनसँगै पछाडिबाट इलेक्ट्रो ड्रागन फनेलिङको लागि बिचबाट इलेक्ट्रो ड्रागन घुसाइसकेका छन्। र त्यस साथै वर्ल्ड च्याम्पियन पछाडिबाट ग्रान्ड वार्डनको एबिलिटी, त्यसपछि बिचतिर, अनि अझै पनि टाउनर डाउन भएको छैन, र अब लगभग हेभी डिफेन्सेसहरू भइसकेको छ। बसेको भन्ने चाहिँ टाउन हल हो, त्यसपछि यस्तो गर्दै अब यो क्लिन अप मात्र बाँकी रहेर इलेक्ट्रो ड्रागनले इजिली यो बेसलाई स्विप हानिसकेको छ। सो यसरी एन्ड हुन्छ यो एट्याक। सो डु कमेन्ट डाउन गाइस, अब हजुरहरूलाई कस्तो लाग्यो यो वार, काठमाडौँले निकै नै राम्रो लगभग एक्युरेटली 19 स्टार्सले यो वार जितेको छ, यो निकै नै राम्रो पर्फर्मेन्स थियो काठमाडौँ क्लानको। र हजुरलाई कस्तो लाग्यो यो पर्फर्मेन्स कमेन्ट गर्न नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेलाइकनलाई दबाउनुहोस्, र हाम्रो भिडियो सबसे छिटो पाउनुहोस्। र यति भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त बाई, जय नेपाल।